कोरोना महामारीले प्रभावित क्षेत्रमध्ये चलचित्र क्षेत्र धेरै संकटमा परेको क्षेत्र बनेको छ। 2076 साल फागुनदेखि बन्द चलचित्र हल अझै खुलेका छैनन्, जसले गर्दा तयार भएर बसेका चलचित्र दर्शकसम्म पुग्न पाएनन्। कलाकारहरू बेरोजगार भए, लगानीकर्ताहरू आर्थिक संकटमा परेका छन्। एक रिपोर्ट। कोरोना भाइरस जोखिमका कारण सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये चलचित्र क्षेत्र पनि एक हो। 2076 साल चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। चार महिनापछि लकडाउन अन्त्य गरिँदा अन्य क्षेत्रहरू आंशिक वा पूर्ण रूपमा सञ्चालनमा आए, तर चलचित्र क्षेत्र भने अहिलेसम्म 76 सालदेखि बन्द नै रहेको छ। कोरोना त्रासका कारण नेपाली चलचित्रले झण्डै 2 वर्ष त गुमायो नै, अझ कति समय गुमाउनु पर्ने हो निधो छैन। कोरोना भाइरसको प्रभावसँगै म यस्तो गीत गाउँछु दुईले प्रदर्शन स्थगन गरेको थियो। यससँगै बद्री बहादुर, निरफुल, सुस्केरा, प्रेम गीत 3, चपली हाइट 3, लप्पन छप्पन 2, हिजो आजका कुरा, लक्का जवान, माइकल अधिकारी, षट्कोण, पूर्व पश्चिम, आकाशे खेती, चिसो स्ट्रे, जारी, दया रानी, सम्हालिन्छ कहिले मन, पानी फोटो, मन्त्र, एक झिङ्गे दाऊ, चिसो मान्छे, दोख लगायत 21 चलचित्र रिलिजलाई तयार छन्। कोरोनाका कारण यी चलचित्रको रिलिज अन्योलपूर्ण बनेको छ। यो विधामा काम गर्नेहरूका लागि अहिले अलिकति कष्टकर भएको छ, किनकि सङ्ख्यात्मक हिसाबले चलचित्रहरू अहिले एकदम कम बनेका छन्। बन्दै बनेका छैनन् भन्दा पनि फरक पर्दैन, र बनिसकेका चलचित्रहरू पनि रिलिजको सङ्घारमा थिए। ती चलचित्रहरू पनि रिलिज हुन पाएका छैनन्, किनकि अवस्था यस्तो छ कि नेपालका थिएटरहरू बन्द छन्, सिनेमा हलहरू बन्द छन्, सरकारले कुनै पनि खालको चाहिँ डिसिजन लिइसकेको अवस्था छैन। अहिले चाहिँ अन्टिल फर्दर नोटिस चाहिँ अहिले चाहिँ कम्प्लिटली सटडाउन भनेको छ। केही लगानीकर्ता भने हिजो आज म्युजिक भिडियो निर्माणतर्फ लागेका छन्, जसका कारण कोरोना महामारीका बीचमा पनि स्थापित कलाकारहरूले म्युजिक भिडियोमा काम गर्ने गरेका छन्। यसैबीचमा केही नयाँ अनुहारहरूले पनि अवसर पाएका छन्, तर सङ्घर्षका बीचमा रहेका चलचित्र कर्मीहरू भने बेरोजगार नै छन्। फिल्म इन्डस्ट्री अब एन्टरटेन्मेन्ट इन्डस्ट्री नै एकदमै लिस्ट हुन्छ नि, एकदमै एन्डको प्रायोरिटी लिस्टमा पर्छ होइन। जसरी हेर्ने हो भने अरू सबै कुरामा भन्दा सबभन्दा एन्डमा पर्छ नि त। सो त्यो हिसाबले गर्दा एकदमै गाह्रो भएको छ सिचुएसन अहिले, एकदमै गाह्रो भएको छ फिल्म इन्डस्ट्रीको हरेक व्यक्तिलाई, टेक्निसियन डिपार्टमेन्टदेखि लिएर आर्टिस्टहरूदेखि लिएर इभन फिल्म बनाउने फिल्म मेकरहरूलाई होइन। हो अब त्यो हामी जहाँ थियो होइन त्यहाँबाट एकदमै पछाडिएका छौँ अहिले। कोरोना महामारी र लकडाउनले गर्दा हिजो आज चलचित्र कर्मीहरू वैकल्पिक व्यवसायतिर लाग्ने गरेको पाइन्छ। रिलभन्दा बाहिर काम गर्ने प्राविधिकहरू पनि कोरोना महामारीको चपेटले गर्दा चलचित्र क्षेत्रबाट पलायन भएका छन्। अब यो कोरोना कहिले, यो कोरोनाको कहरबाट कहिले मुक्ति पाउने यो निश्चित छैन, अनि निश्चित नभएपछि मान्छेलाई जस्तो धेरै चलचित्र कर्मीहरू यसैबाट जीविकापार्जन गरिरहेछन्, परिवार पालिरहेका छन् होइन, एउटा समस्या चाहिँ भयावह रूपमा तयार भएको छ। सिनेमा हल पनि लगभग 25-30 बन्द नै भइसके होइन। अब अहिले सिनेमा बनाएर पनि कहिले चल्ने भन्ने एउटा समस्या तयार गरेको छ। करोडौँ खर्च गरेर सिनेमा हल निर्माण गरेका व्यवसायीहरू घाटामा गएपछि फिल्म हल बन्द गर्ने अवस्थासम्म पुगेका छन्। नाम चलेका हलहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। कर्मचारीलाई पालन पोषण गर्नेदेखि हल निर्माण गर्दाको ऋण तिर्न नसक्ने अवस्थामा सञ्चालकहरू पुगेका छन्। अहिले भन्नुपर्दाखेरि 0 लेभलमा आइसक्यौँ। अब जस्तो हामी जस्तो संस्थाहरू अब थुप्रो होला होइन, अब सम्बन्धित निकायहरूले सरकारसँग पुग्ने, सरकारसँग एउटा अनुदान माग्ने कार्यहरू त भइरहेछ, तर अहिलेसम्म आजसम्म चाहिँ हामीलाई अति प्रभावित क्षेत्र भनेर चाहिँ घोषणा गरेका छन्, तर अहिलेसम्म चाहिँ हाम्रो टेबलसम्म भनौँ न, हाम्रो ऊ कम्पनीसम्म चाहिँ केही आएको छैन। चलचित्र कर्मीले कोरोना प्रभावकै कारण चलचित्र क्षेत्रले झण्डै 2 अर्ब बराबरको क्षति बेहोर्नु परेको बताउँदै आएका छन्। तर यसको निश्चित तथ्याङ्क भने छैन। वर्षमा 120 हाराहारीमा निर्माण हुने चलचित्र, 170 सञ्चालित हलका पर्दा र 15,000 भन्दा बढी सक्रिय चलचित्र कर्मीको आधारमा अनुमानित क्षति चलचित्रसँग सम्बन्धित संस्थाबाट निकालिएको छ।